आफ्टरनुन स्टुडेन्ट्स, आज पनि म तिमीहरूको सामु उपस्थित भइसकेको छु। हिजोको क्लासमा हामी जनसङ्ख्या वृद्धि सम्बन्धी अथवा पपुलेसन ग्रोथ सम्बन्धी विभिन्न समस्याहरूको विषयमा छलफल गऱ्यौँ र ती समस्यालाई समाधान गऱ्यौँ। र आजको क्लासमा पनि हामी हिजोको क्लासमा भन्दा केही फरक र बाँकी रहेका यो जनसङ्ख्या वृद्धि अथवा पपुलेसन ग्रोथ सम्बन्धी प्रश्नहरूको समाधान गर्नेछौँ र त्यो सकेसँगै हामी मिश्र ह्रास अथवा कम्पाउन्ड डिप्रिसिएसनको विषयमा थोरै डिस्कस गर्नेछौँ र त्योसँग सम्बन्धित समस्याहरूको समाधान गर्नेछौँ। र आजको प्रश्नमा हामी यो क्लासमा हामी यो जनसङ्ख्या वृद्धि सम्बन्धी अथवा पपुलेसन ग्रोथ सम्बन्धी अब यो बाँकी रहेका प्रश्नहरूको विषयमा अनि छलफल र यो सम्बन्धी समाधान गर्नेछौँ। आजको प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा विक्रम सम्वत 2057 सालको सुरुमा काठमाडौँ उपत्यकाको जनसङ्ख्या 10 लाख र 4%। जनसङ्ख्या वृद्धि दर 4% थियो है भने विक्रम सम्वत 2058 सालको सुरुमा 25,000 मानिसहरू अन्यत्रबाट बसाइसराई गरी यहाँ बसोबास गर्न आए विक्रम सम्वत 2060 सालको सुरुको जनसङ्ख्या कति होला? पत्ता लगाउनुहोस्। भनेर सोधेको छ। ल हेर है त प्रश्न के रहेको छ भने विक्रम सम्वत 2057 सालको सुरुमा काठमाडौँ उपत्यकाको जनसङ्ख्या 10 लाख र जनसङ्ख्या वृद्धि दर 4% थियो भने विक्रम सम्वत 2058 सालको सुरुमा 25,000 मानिसहरू अन्यत्रबाट बसाइसरी त्यहाँ बसोबास गर्न आए भने विक्रम सम्वत 2060 सालको सुरुको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ कस्तो छ भने 57 देखि 58 सम्म बढेर आए, त्यही 4% को रेशियोमा बढेर आए है, 4% को रेशियोमा बढेर आए
अनि त्यसपछि त्यो 58 सालको सुरुमै वैशाखमै 25,000 मानिसहरू के गरे त बसाइ सरेर फेरि त्यही काठमाडौँ। सुरुमा 57 सालमा 10 लाख पपुलेसन थियो त्यहाँ, अनि 4% पपुलेसन ग्रोथको रेट अनुसार अनि 58 सालमा अनि बढेर आयो। अनि बढिसकेपछि फेरि कति त 25,000 मानिसहरू अन्यत्रबाट फेरि त्यहीँ बसाइ सर्न आए भने 60 सालमा त्यहाँको काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति पुग्यो होला भनेर हामी 2 स्टेपमा गर्नुपर्ने हुन्छ भाइ बहिनी। किनभने कति सालमा त हो यो 58 सालमा मानिसहरू त्यहाँ बसोबास गर्न अन्यत्रबाट बसाइ सराई गरी आए भनिसकेपछि सुरुदेखि 58 सालसम्मको हामी क्यालकुलेसन गरेर अनि जनसङ्ख्या निकाल्छौँ। त्यसपछि हामी त्यो इन माइग्रेट भन्छ त्यसलाई, बसाइ सरेर त्यहाँ आए इन माइग्रेट भएको पपुलेसनलाई हामी त्यहाँ एड गर्छौँ। त्यसपछि त्यसरी भएको पपुलेसन फेरि सुरुको पपुलेसनमा जान्छ, सुरुको जनसङ्ख्यामा जान्छ। अनि त्यसपछि बल्ल 60 साल 58 देखि 60। अब यहाँ भाइ बहिनीहरूले यहाँ कस्तो कुरा ख्याल गर्नुपर्छ भने सुरु भयो 57मा सुरु भयो भने 57 देखि 58 अन्त्य र सुरु भन्ने कुरा यहाँ ख्याल गर्नुपर्छ। वर्ष काउन्ट गर्दाखेरि सुरु छ कि अन्त्य छ कि भन्ने कुरामा ख्याल गर्नुपर्छ। म यहाँ थोरै सुरु र अन्त्यको कुरा यहाँ जानकारी गराउँछु। 2057 को सुरु, 2058 को सुरु, यहाँ जम्मा 1 वर्ष हुन्छ। यो बीचमा 1 वर्ष हुन्छ। 2057 को सुरु, 2058 को अन्त्य भन्यो भने यहाँ 2 वर्ष हुन्छ। किनभने सुरु यहाँबाट 57मा सुरु वैशाखबाट सुरु भएको थियो, वैशाख अनि 58 वैशाखसम्म जम्मा 1 वर्ष भयो सुरु भन्यो भने। तर यहाँ 57 सुरु भने 57 पनि पुरै भयो र 58 को अन्त्य भन्यो भने 58 पनि पुरै भयो। यहाँ 1 वर्ष र यहाँ 1 वर्ष गर्दा यहाँ 2 वर्ष भयो। तर यहाँ 57 को सुरु भन्ने बित्तिकै 57 पुरै 1 वर्ष भयो। तर 58 त सुरु मात्रै भनेको छ, 58 पुरै भनेको छैन। भने यो अवस्थामा दुईटै सुरु भएको अवस्थामा 57 को सुरुदेखि 58 को सुरुवातसम्म भनेको अवस्थामा यहाँ जम्मा 1 वर्ष हुन्छ। किनभने पुरै 57 यहाँ 57 को वर्ष मात्रै काउन्ट हुन्छ। तर यहाँ 57 को पनि काउन्ट हुन्छ र यहाँ 58 को पनि हो। यो कुरामा ख्याल गर्ने सुरुवात सुरु र अर्कोको पनि सुरु भन्दाखेरि र सुरु र यहाँ अन्त्य भन्दाखेरि यो कुरामा ख्याल गर्ने। र अब म यसको सोलुसन तर्फ जान्छु। यहाँ विक्रम संवत कति त 1 2 3 4 5 6 10 लाख है। अनि आर इक्वल्स टु कति त 4%। अनि समय t इक्वल्स टु हामी यसलाई यसरी p ले संकेत गरौँ। p इक्वल्स टु अनि विषम हेर है 1 वर्षपछि 57 को सुरु र 58 को सुरु
विक्रम सम्वत 2058 को सुरुको जनसङ्ख्या र यहाँ पिटी इक्वल्स टु वाट हामीलाई थाहा छ PT equals to P bracket 1 plus R upon 100 को पावर T भन्ने थाहा छ भने भ्यालु राखौं 1 2 3 4 5 6 bracket 1 plus 4 by 100 को पावर 1 अनि 1 2 3 4 5 6 bracket 100 plus 4 by 100 अनि 1 2 3 4 5 6 into 1.04 मल्टिप्लाई गरौँ है त कति भयो त 10,40,000 10 लाख भने 58 सालको सुरुमा आफ्नै रेसियोमा त्यही काठमाडौँ उपत्यकाको जनसङ्ख्याको मात्रै कुरा गर्ने हो भने 58 सालको सुरुमा कति त 10,40,000 मिन्स 40,000 अनि पपुलेसन के भयो त इन्क्रिज भयो तर हाम्रो यो सोलुसन होइन अब यो 58 सालपछि है अब 58 सालपछि के भयो गरे भने त्यहाँ 25,000 मानिसहरू अन्यत्र ठाउँबाट इन माइग्रेट भएर आयो बसाइ सरेर आयो भने फेरि अब हामी के गर्न सक्छौं भने 58 सालको काठमाडौँ उपत्यकाको है अब फेरि के गर्न सक्छौं भने आफ्नै त्यहीको जनसङ्ख्या 58 सालको सुरुमा 10,40,000 अनि अन्यत्रबाट बसाइ सरी आएको मानिसहरू कति त 25,000 अब हामी के गर्छौं भने फेरि विक्रम सम्वत सुरुको जनसङ्ख्या कति त 10,40,000 अन्यत्रबाट बसाइ सराई आउने कति त therefore हो therefore विक्रम सम्वत 2058 को जनसङ्ख्या जम्मा जनसङ्ख्या कति त 10,65,000 ल अनि यसलाई हामी पी ले डिनोट गर्छौं 10,65,000 हो अनि त्यही रेशियोमा अब हामी यहाँबाट अब हामी 57 बाट क्याल्कुलेसन गर्दैनौं अब हेर है त यहाँ 58 को सुरु अनि त्यसपछि कति 60 को पनि सुरु 60 को पनि सुरु भन्दाखेरि 58 पुरै र 59 पुरै तर 60 त लाग्रै हैन 58 को सुरु भन्ने बित्तिकै 58 पनि पुरै युज गर्नु पर्यो 59 पनि युज गर्नु पर्यो भने 58 एक वर्ष र 59 एक वर्ष तर 60 त सुरु हो अन्त्य होइन अन्त्य भनेको भए 60 पनि काउन्ट गर्थ्यौं तर 58 सुरु 59 पनि हुने भयो 58 पुरै काउन्ट गर्दा एक वर्ष
59 पुरै काउन्ट गर्दा 1 वर्ष 2 वर्ष, तर हामी 60 लाई काउन्ट गर्न पाइएन। 60 को सुरुमा हामी क्याल्कुलेसन गरिहाल्नुपर्छ भने हामी समय कति त उही ब्याज दर हो। सरी ब्याज दर वृद्धि दर आर कति पर्सेन्ट त 4%। अनि विक्रम सम्वत 60 को सुरुको जनसङ्ख्या पिटी = 8 भन्यो भने पिटी = PT = P ब्राकेट T हामी सरसर्ती क्याल्कुलेसन गरौँ 1065000 ब्राकेट 1 + 4/100 को पावर 2 1065000 ब्राकेट 100 + 4/100 गर्दा को पावर 2 1065000 इन्टु 1.04 को स्क्वायर गर्दाखेरि भाइ बहिनीहरु 1065000 इन्टु क्याल्कुलेसन गरौँ त 1.04 इन्टु 1.04 गर्दाखेरि कति हुन्छ 1.0816 इन्टु 1065 गर्दाखेरि 1151904 therefore विक्रम सम्वत 2060 को सुरुमा काठमाडौँको जनसङ्ख्या 11,51,904 छ भनेर यसरी एन्सर आउँछ भाइ बहिनी। यो प्रश्न सोध्दा भाइ बहिनीलाई 4 मार्क्समा सोध्न सक्छ। 2 स्टेपमा सोलुसन गर्नुपर्ने छ यो प्रश्नको। यहाँ के भन्यो भने 2057 सालको सुरुमा काठमाडौँ उपत्यकामा जम्मा 10 लाख मानिसहरू बसोबास गर्थे अनि त्यहाँको वृद्धि दर 4% ले वृद्धि दर भइरहेको थियो। अनि 58 सालमा त अचानक 15,000 मानिसहरू त्यहाँ बसाइ सर आयो भने हामी के गर्नुपर्छ भने सुरुको अवस्थादेखि बसाइ सर्ने अवस्थासम्मको हामी पहिलो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। भने 57 को सुरुमा काठमाडौँको जनसङ्ख्या 10 लाख अनि वृद्धि दर 4% अनि टाइम त अब बसाइ सर्नसम्म 57 सुरुदेखि 58 सुरुसम्म बसाइ सर आउने बेलासम्मको क्याल्कुलेसनमा जम्मा 1 वर्ष भयो। यसरी क्याल्कुलेसन गर्यो। यसरी के आयो त अनि 58 को सुरुमा कति रहेछ त 10,40,000 रहेछ। अब यसपछि यो अब यसलाई पी मानेर गर्ने होइन। त्यसपछि 10,40,000 आइसकेपछि 25,000 त इनमाइग्रेट भएको छ भने त्यसलाई जोड्नुपर्छ भाइ बहिनी। अब यसरी त बसाइ सर्ने बेलासम्मको जनसङ्ख्या आइसकेपछि त्यो जनसङ्ख्या पी नभएर त्यहाँ बसाइ सरे मरे के हुने हो इनमाइग्रेट आउट माइग्रेट डेथ अनेक चिजहरू हुन्छ। इनमाइग्रेट भयो भने हामी प्लस गर्छौँ, बसाइ सर आयो भने डेथ भयो भने हामी माइनस गर्छौँ। आउट माइग्रेट भनेको बसाइ सरी अन्यत्र गयो भने माइनस गर्छ। यदि यो ठाउँमा
बसैँसरी आउने बसैँसरी गएको भए हामी यहाँ माइनस गर्नुपर्ने हुन्थ्यो। यसमा र यसमा अब त हामी यो काठमाडौँ यो त बढेर आएको जनसङ्ख्या हो, तर यहाँ इन माइग्रेट कति त 25,000 छ भने अब हामी 58को सुरुमा काठमाडौँको जम्मा जनसङ्ख्या कति छ भने अब यो भन्न पाइँदैन, यो भन्न पर्छ 10,65,000। यसरी 10,65,000 अब 2000 विक्रमसम्म 2058को सुरुमा काठमाडौँको जनसङ्ख्या 10,65,000 आफ्नै क्रममा बढेर 10,40,000 थियो। 25,000 त्यहाँ के गर्यो इन माइग्रेट भयो भने जोड्नु पर्यो भने त्यहीँका यो 25,000 नि अब त्यहीँका स्थानीय बासिन्दा भयो भनेपछि त हामी यसलाई जोड्नु पर्यो भने 10,65,000 हो। त्यो अब सुरुको जनसङ्ख्या 10,65,000 पी भयो। अनि त्यो रेसियो त आफ्नै रेसियो भनेको 4% नै छ इन्क्रिज रेट। अनि अब हेर यदि छ भने हामी 60 यस्तै क्रममै गइरह्यो भने 60 को सुरुमा कति हुन्छ भन्दा 58 को सुरु 1 वर्ष, हेर 58 को सुरुदेखि अन्त्यसम्म 1 वर्ष, 59 को सुरुदेखि अन्त्यसम्म 2 वर्ष, तर 60 को सुरुवात मात्रै भनेपछि 60 लाई काउन्ट गर्ने होइन भनेपछि 2 वर्ष भने विक्रमसम्म 2060 सालको सुरुको जनसङ्ख्या पिटी इक्वल्स टु वाट भने हामीलाई थाहा छ पिटी को फर्मुला पी ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी। अनि भ्यालु राख्दै जाँदाखेरि कति त क्यालकुलेसन गर्दै गयौँ, क्यालकुलेसन गर्दै जाँदा वा है 11,51,904 11,51,904 जना मानिस रहेछ काठमाडौँ उपत्यकामा 2060 सालमा। यसरी आजको पहिलो प्रश्न सकिएको छ भाइ बहिनीहरू। अनि यो प्रश्नसँगै हामी यो जनसङ्ख्या वृद्धिमा खासमा विद्यार्थी भाइ बहिनीहरूलाई 2 मार्क्समा आउने हुँदाखेरि म 2 मार्क्ससँग सम्बन्धित क्वेसनहरू गरिदिइसकेको छु हिजोको क्लासमा। त्यही सम्बन्धी क्वेसनहरूमा रहेर त्यसैले आधार बनाएर विद्यार्थी भाइ बहिनीहरूले अन्य क्वेसनहरूको पनि सोलुसन गर्न सक्नु भन्दै म अब आजको क्लासमा मिश्र रास सम्बन्धी, रास भनेको सामान्यतया हामी घट्नु भन्ने अर्थ दिन्छ, मिश्र भनेको कम्पाउन्डेड रेटमा चक्रीय दरमा घट्नु भनेको यो मिश्र रास भनेको, कम्पाउन्ड डिप्रिसिएसन भनेको। अब हामी यो सामान्यतया यो रासमा हामी जनसङ्ख्यासँग सम्बन्धित रहँदैनौँ, हामी वस्तुसँग वस्तु तिनीहरूको मूल्यसँग सम्बन्धित रहेर हामी मिश्र रास रहन्छ र यसमा मूल्यसँग सम्बन्धित हुने हुँदाखेरि उता जनसङ्ख्या वृद्धिमा सुरुको जनसङ्ख्या टी वर्षपछिको जनसङ्ख्या भन्ने हुन्थ्यो अनि वृद्धि दर हुन्थ्यो। तर डिनोट गर्ने कुरा उहिले डिनोट गरे पनि हामीलाई केही फरक पर्दैन, हामी सिम्बोलिकली अगाडि भाषामा लेखेपछि सिम्बोलमा जे राख्दा पनि हुन्छ अनि बुझिने अर्थ हुनुपर्छ। अब हामी मिश्र रासमा वस्तुको मूल्यसँग सम्बन्धित हुन्छ भने सुरुको मूल्यलाई हामी पी ले जनाउँछौँ, उयो समयलाई हामी टी ले जनाउँछौँ। मिश्र रास दरलाई हामी अथवा मिश्र रास पनि रास दर भन्छ, रास दरलाई हामी आरले नै सङ्केत गर्छौँ हो। अनि टी वर्ष पछिको मूल्यलाई हामी पिटीले नै सङ्केत गरेर हामीलाई केही फरक पर्दैन, पिटीले नै सङ्केत गर्छौँ। र अब भाइ बहिनीहरूले यो जनसङ्ख्या वृद्धि भन्नेमा बुझिसक्यो होला। हामी जहिले पनि जनसङ्ख्या वृद्धिको क्यालकुलेसनमा पिटी इज अलवेज ग्रेटर देन पी भन्ने हुन्छ। टी वर्षपछिको जनसङ्ख्या सुरुको जनसङ्ख्या भन्दा जहिले पनि बढी हुन्छ। हामी वृद्धि दरसँग सम्बन्धित क्यालकुलेसनहरू गरिरहेको छ, तर यहाँ त्यसको ठ्याक्कै उल्टो हुन्छ। अनि पिटी इक्वल्स टु फर्मुला पहिला मैले लेखिदिन्छु अनि त्यसपछि अनि भनौँला पी ब्राकेट रास हुनु भने 1 माइनस आर अपन 100 को पावर टी। फरक छुट्टै सक्यो होला, रासमा रास दर भन्नेमा माइनसवाला सूत्र हुँदो रहेछ र अनि वृद्धि दर भन्नेमा प्लसवाला सूत्र हुँदैछ। अनि यो रास दरमा जहिले पनि पी इज अलवेज ग्रेटर देन पिटी भन्ने हुन्छ।
सुरुको मूल्य किन हुन्छ भन्ने मैले सानो इक्जाम्पल दिन्छु भाइ बहिनीहरूलाई। हामी सामान्यतया आजभोलि सबैको हातमा मोबाइल फोन हुन्छ। हामी सुरुमा किनेको ल सपोज एउटा अनि स्यामसङको मोबाइल सेटलाई हामी सुरुमा रु 20,000 हालेर किन्छौँ। हामी प्रयोग गरौँ अथवा नगरौँ, प्रयोग गरौँ अथवा नगरौँ, राखिराखौँ, प्रयोग नगरिकन बिग्रिन्छ कि भनेर राखिराखौँ अथवा त्यसलाई प्रयोग गर्दै जाउँ। अनि मैले यो मोबाइल सेटलाई सुरुकोमा किनेर मैले 2 वर्षपछि बेच्न खोजेँ। 2 वर्षपछिको मोबाइलको मूल्य मोबाइललाई बेच्यो भने भाइ बहिनीले बुझिसक्यो होला हामी 20,000 पर्दैन होला। 20,000 पर्छ त पर्दैन, पक्कै पनि यसको मूल्य के हुन्छ त डिक्रिज हुँदै गएर अर्को कम्पनीले आइसकेका हुन्छ, अर्को राम्रो भइसकेका हुन्छ, यिनीहरू पुरानो हुँदै जान्छ भने हामी यसलाई त उस्तै पर्यो भने यसलाई 10,000 भन्दा बढी पर्दैन होला। यसरी घट्दै हेर त 20,000 मा किनेको मोबाइल सेटलाई 10,000 मा बेच्नु भनेको कति घाटा लाग्यो? 10,000 घाटा लाग्यो। यसरी सुरुको हुन्छ यो। सुरुमा 20,000 मा किनेर ल हेर त, सुरु भनेको पी भनेको 20,000 र टी वर्षपछिको मूल्य 10,000 भन्ने बित्तिकै त हामी के रहेछ त सुरुको मूल्य पी को भ्यालु पी इज अलवेज ग्रेटर देन पीटी अथवा सुरुको मूल्य टी वर्षको पछिको मूल्य भन्दा जहिले पनि कम हुन्छ। हामी हरेक कुरामा अनि कम्पेयर एउटा हामी हाम्रो घरमा भएको टिभीलाई कम्पेयर गर्न सक्छौँ। एउटा टिभी सुरुको मूल्यमा किनेर लिएर आइन्छ अनि प्रयोग गर्दै गइसकेपछि यो सेकेन्ड ह्यान्ड भइसकेपछि यसको मूल्य बेच्नु पर्यो भने सस्तो हुन्छ। अब हामीले चढ्ने मोटरसाइकलहरूको कुरा पनि त्यही हो। मोटरसाइकल पनि सुरुमा हामी किनेर ल्याउँदाखेरि फर्स्ट ह्यान्डमा महँगो पर्छ, त्यसपछि जति राख्दै गयो उति सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड भनेर सस्तोमा। यसरी सेकेन्ड ह्यान्ड थर्ड ह्यान्डमा बेच्ने प्राइसलाई हामी पिटी भनेर भन्छ। भने पी जहिले पनि ठुलो हुन्छ भाइ बहिनीहरू र पिटी भन्ने जहिले पनि के हुन्छ त सानो हुन्छ। यो केमा त मिश्र रासमा। अब हामी मिश्र रास सम्बन्धी मैले सामान्य सुरुको मूल्यलाई पी अनि समय उही टी नै हो। मैले डिनोट गर्ने कुरा जनसङ्ख्या वृद्धि र यसमा कुनै फरक छुट्याएको छैन। रास दरलाई हामी आरले नै डिनोट गर्छौँ, आर पर्सेन्टेजमा हुन्छ र टी वर्षपछिको मूल्य अनि पिटी भन्ने हुन्छ। र योसँग सम्बन्धित पिटी इक्वल्स टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर टी भन्ने फर्मुला हुन्छ। र अब मैले यसैसँग यो मिश्र राससँग सम्बन्धित रहेर विभिन्न क्वेसनहरूको सल्युसन गर्नेछु भाइ बहिनीहरू। आजको क्वेसन नम्बर 2 रहेको छ, रु 40,000 मा किनिएको कम्प्युटरको मूल्यमा 10% का दरले मिश्र रास हुन्छ। मिश्र रास हुन्छ 2 वर्षपछि मूल्य कति होला? रु कतिमा किनिया रहेछ कम्प्युटरलाई? 40,000 मा किनिया रहेछ र हरेक वर्ष कतिका दरले 10% का दरले मिश्र रास हुँदै गइरहेको रहेछ। र हामी 2 वर्षपछि त्यो कम्प्युटरलाई किन्न खोज्यो भने कतिमा किन्न पाइन्छ होला भनेर यहाँ सुरुको मूल्य पी को भ्यालु दियो, रास दर
आर को भ्यालु दियो र समय के को भ्यालु दियो त टी दियो र 2 वर्ष पछिको मूल्य पीटी सोध्यो। यहाँ सोलुसनमा जान्छौँ हामी, सजिलो छ। यहाँ सुरुको मूल्य P इक्वल्स टु रु कति त 40,000 हो। ह्रास दर भन्छ आर इक्वल्स टु कति त 10%। समय टी इक्वल्स टु कति त 2 वर्ष। 2 वर्ष पछिको मूल्य पीटी इक्वल्स टु के त वाट भनेको छ है। हामीलाई थाहा छ पीटी इक्वल्स टु पी ब्राकेट 1 माइनस आर अपन 100 को पावर के त टी। ल हेर, अघि हामी के लाएको थियौँ फर्मुला 1 प्लस आर अपन 100 को पावर टी भन्ने लाएको थियौँ। अहिले हामी के लगायौँ त 1 माइनस आर अपन 100 को पावर टी भनेर लगायौँ। अनि पीटी को भ्यालु छैन, पी को ठाउँमा हामी कति राख्छौँ 40,000। 1 माइनस 10 बाई 100 को पावर 2। 40,000 ब्राकेट 100 माइनस 10 बाई 100 को पावर 2। 40,000 ब्राकेट 0.9 90 हुन्छ भाइ। अरू बेला हेर यहाँ प्लस हुँदाखेरि हामी के गर्यौँ प्लस गर्यौँ। अहिले यहाँ के छ माइनस छ भने हामी माइनस गर्नुपर्ने हुन्छ। 40,000 इन्टु 0.9 को स्क्वायर 0.9 इन्टु 0.9 गर्दा 0.81 हुन्छ। 40,000 इन्टु 0.81 0.81 इन्टु 40,000 गर्दा हेर त 32,400 भने therefore 2 वर्षपछि उक्त को मूल्य रु 32,400 32,400 गरेर यसको आन्सर आउँछ। सामान्य प्रश्न, सुरुको मूल्य दियो अनि समय दियो मिश्र ह्रास दर दियो भने टी वर्ष पछाडिको मूल्य निकालो भनेर सोध्यो भने यसरी। अनि यस्तो खाले प्रश्नहरू भाइ बहिनीहरू 2 मार्क्समा आउँछ। र अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 क्वेसन नम्बर 3। प्रति वर्ष 8% का दरले प्रति वर्ष 8% का दरले मूल्य ह्रास हुँदा
मूल्य ह्रास हुँदा एउटा मोटरसाइकलको मूल्य 2 वर्षपछि रु 2,53,920 हुन्छ भने सो मोटरसाइकलको मूल्य पत्ता लगाउनुहोस्। सुरुको मूल्य पत्ता लगाउनुहोस्। ल हेर है त यहाँ। अनि 2 वर्षपछि त्यति बन्दो रहेछ भने पछिको मूल्य सुरुमा कति किनेको केही पनि थाहा छैन। सुरुमा जतिसुकैमा किनोस्, तर 2 वर्षपछि उसले सेकेन्ड ह्यान्डमा बेच्ने हो भने सो मोटरसाइकललाई कति पर्दो रहेछ त 2,53,920 पर्दो रहेछ भने पी पत्ता लगाऊ भनेर भनेको छ है। सुरुको मूल्य भन्ने बित्तिकै के पत्ता लगाऊ, पी पत्ता लगाऊ भनेर भनेको। भने सोलुसन यहाँ 2 वर्षपछिको मोटरसाइकलको मूल्य पीटी इक्वल्स टु कति त 2,53,920 यति दिएको छ। अनि समय टी इक्वल्स टु 2 वर्ष भन्ने दिएको छ। ह्रास दर आर इक्वल्स टु 8% भन्ने दिएको छ भने सुरुको मोटरसाइकलको मूल्य पी इक्वल्स टु वाट भनेर भनेको छ। ल मैले हिजोको क्लासमा पनि भनेको थिएँ यो जनसङ्ख्या वृद्धि सम्बन्धीमा। आजको क्लासमा अनि पीटी इक्वल्स टु पी ब्राकेट 1 माइनस आर बाई 100 को पावर टी। विद्यार्थी भाइ बहिनीले के बुझ भने चाहे पीटी निकाल्नुहोस्, पी निकाल्नुहोस्, आर निकाल्नुहोस् अथवा टी निकाल्नुहोस्, यी चारवटा मध्ये जुनसुकै पनि मिसिङ हुन सक्छ। यी प्रश्नमा कहिलेकाहीँ पी मिसिङ हुन सक्छ, कहिले पीटी मिसिङ हुन सक्छ, कहिले आर मिसिङ हुन सक्छ, कहिले टी मिसिङ हुन सक्छ। यी चारवटा मध्ये जुनसुकै भ्यालुहरू पनि हामीसँग मिसिङ भएको अवस्थामा जे निकाल्दा पीटी निकाल्दा, पी निकाल्दा, आर निकाल्दा, टी निकाल्दा यो मात्रै फर्मुला प्रयोग गर्ने हो। यो मात्रै फर्मुला प्रयोग गर्ने हो। यही फर्मुलामा आफ्नो भ्यालु राखेपछि मिसिङ भ्यालु अटोमेटिक यसैले दिन्छ। भने हामीलाई थाहा छ अब पी निकाल्ने फर्मुला त थाहा छैन, तर एउटा फर्मुला के थाहा छ भने हामीलाई थाहा छ के थाहा छ भने पीटी इक्वल्स टु पी ब्राकेट 1 माइनस आर बाई 100 को पावर टी हुन्छ भन्ने थाहा छ। भने आफ्नो भ्यालु राखौँ न त के हुन्छ रहेछ। और 253,920 इक्वल्स टु पी को पी 1 माइनस आर को ठाउँमा मैले 8 राख्छु, 8/100 को पावर कति त 2 वर्ष। और 253,920
इक्वल्स टु पी को पी को भ्यालु छैन हामीसँग 100 माइनस 8 अपन 100 को पावर 2 और 253920 इक्वल्स टु पी ब्राकेट 192 अपन 100 को पावर 2 है के हुँदो रहेछ और 253920 equals to p bracket 0.92 को होल स्क्वायर और 253920 equals to p अब 0.92 को स्क्वायर भनेको छ भाइ बहिनीहरु 0.92 into 0.92 गर्दाखेरि कति हुँदो रहेछ त 0 हेरे यहाँ 0.8464 p हुँदैछ और 253920 divided by 0.8464 equals to p 253920 divided by 0.8464 गर्दाखेरि और 2345 equals to p. So therefore p equals to 3 lakh हुँदो रहेछ. Therefore सुरु उक्त मोटरसाइकलको सुरुको मूल्य कति रहेछ 3 लाख रहेछ भनेर हामी यसको आन्सर यसरी निकाल्छौं भने यो प्रश्नमा पीटी को भ्यालु दियो र पी को भ्यालु पत्ता लगाउन पठाए भाइ बहिनीहरु 2 वर्षपछि एउटा मोटरसाइकलको मूल्य 2,53,920 छ भने सुरुमा किन्दाखेरि कतिमा किनिएको रहेछ र यसको ह्रास दर पनि कति त 8% छ भने हामी यो प्रश्नमा अघिको प्रश्नमा पीटी को भ्यालु निकाल्यौं भने यो प्रश्नमा हामी पी को भ्यालु निकाल्यौं मैले एकचोटी सुरुदेखि थोरै भन्दिन्छु 2 वर्षपछिको भन्ने बित्तिकै हामी पीटी को भ्यालु दियो समय यही थियो र ह्रास दर डिप्रिसिएसन रेट भनेको छ यो आर को भ्यालु दियो भने सुरुको मूल्य पी पत्ता लगाऊ हामी मैले यो फर्मुला भने यसमा चाहे पी पत्ता लगाउनु पठाओस् आर पत्ता लगाउनु पर्ने हुन्छ अथवा टी अथवा पीटी जे निकाल्नु परे पनि हामी यही फर्मुला मात्रै प्रयोग गर्नुपर्ने हुन्छ अर्को नेक्स्ट फर्मुला छैन अनि यही फर्मुलामा आफ्नो भ्यालु राख्यौं अनि पी यहाँ कोएफिसिएन्टको रूपमा छ भने यो भित्रको सबै क्याल्कुलेसन गरेर बल्ल पी ले मल्टिप्लाई गर्छौं र अनि त्यसपछि डिभाइड गर्दाखेरि पी को भ्यालु आयो पी को भ्यालु नै आन्सर therefore उक्त मोटरसाइकलको सुरुको मूल्य कति रहेछ त 3 लाख रहेछ अब हामी अर्को प्रश्नमा जान्छौं अर्को प्रश्न क्वेशन नम्बर 4 वार्षिक 5% का दरले 5% का दरले 5% का दरले 2 वर्ष लगातार अमेरिकी डलर को अवमूल्यन पछि अहिले
अमेरिकी डलर डलरलाई यसरी सिम्बोल गर्छ 1 बराबर रु 1000 छ भने 2 वर्ष अगाडि अमेरिकी डलर एक बराबर कति पत्ता लगाउनुहोस् भनेर भनेको छ। ल भाइ बहिनीहरु हेर है, यो डिभ्यालुएट भन्ने यो शब्द हाम्रो मनी एक्सचेन्जमा अथवा है मुद्रा विनिमय भन्नेमा पनि आएको थियो। तिमीले कतिको ख्याल गरेका छौ मुद्रा विनिमय भन्नेमा? मुद्रा विनिमय भन्नेमा अमेरिकी डलरको हैन नेपाली मुद्राको अवमूल्यन हुँदा भन्ने थियो भाइ बहिनीहरु। नेपाली मुद्रा लगा हेरे नेपाली बजारमा नेपाली मुद्राको अवमूल्यन पश्चात अमेरिकी डलर एक समथिङ भन्ने कुरा थियो। तर यहाँ पढ्यो पक्कै पढ्यो होला, छुट्टै सक्यो होला, अमेरिकी डलरको अवमूल्यन पछि भनेर भनेको छ है। यहाँ अहिले यहाँ के भनेको छ, अमेरिकी डलर के भनेको छ, अवमूल्यन भनेर भनेको छ। भने अब अमेरिकी डलर अवमूल्यन हुनु भनेको हेर यहाँ अमेरिकी डलर सस्तिनु आज 100 रुपियाँ परेको छ भने रे अब अमेरिकी डलरको भाउ भनेको थोरै नेपालीमा पनि अमेरिकी डलर किन्न सकिन्छ है भनेर भनेको। नेपाली रुपियाँ थोरै भए पनि अमेरिकी डलर किन्न सकिन्छ। अवमूल्यन हुनु भनेको पहिला भन्दा नेपाली डलरको अमेरिकी डलरको मूल्य घट्नु भनेको। पहिला हामी अमेरिकी डलर किन्नलाई धेरै पैसा बोकेर जानु पर्थ्यो भने अहिले हामी अमेरिकी डलर किन्नको लागि धेरै पैसा बोक्नु पर्दैन, कम बोके पनि हुन्छ भने। अब अमेरिकी डलर अवमूल्यन हुनु भनेको अमेरिकी डलरको भाग घट्नु हो। नेपाली मुद्रा अवमूल्यन हुनु भनेको नेपाली मुद्राको मूल्य घट्नु हो। अवमूल्यन यहाँ हेर, अमेरिकी डलर डिभ्यालुएट, यो अवमूल्यन भन्नेलाई डिभ्यालुएट भन्छ भाइ बहिनीहरु इंग्लिशमा। अमेरिकी डलर के भएको छ, डिभ्यालुएट भएको छ। हाम्रो नेपाली पैसा डिभ्यालुएट भएको हैन, नेपाली रुपीस डिभ्यालुएट होइन, के हो त अमेरिकी डलर डिभ्यालुएट भएको भने। हेर है अब फेरि अब प्रश्नमा जाउँ त हामी। वार्षिक 5% का दरले 2 वर्षमा लगातार अमेरिकी डलरको अवमूल्यन पछि अहिले यति छ भने 2 वर्ष अगाडि भनेको सुरुमा कति थियो थाहा छैन, अहिले कति छ त भने 1 डलर बराबर कति छ त रु 100 छ भने हामी सोलुसनमा जान्छौं। पहिला कति थियो केही पनि थाहा छैन, सुरुवातमा कति हो केही पनि, सुरुको अनि अमेरिकी डलरको मूल्य चाहिँ कति नेरु हो भन्ने केही पनि थाहा छैन, तर अहिले थाहा छ। अहिले कति छ त 1 डलर बराबर रु 100 छ भने यहाँ मैले हिजोको क्लासमा पनि भनेको थिएँ, पहिले र हाल भन्ने अर्थमा पहिलेकोलाई हामी पी र हालकोलाई हामी पीटी भन्छौं है भनेर पठाएको थिएँ। अनि हालको र पछि भन्ने अर्थमा हाललाई हामी पी र पछिलाई हामी पीटी भन्छौं है भनेर हिजोको क्लासमा मैले भाइ बहिनीलाई बताएको थिएँ। अहिले त्यस्तै आयो, पहिलेको कुरा आयो र 2 वर्ष अगाडि पहिले भन्नु र अगाडि भन्नु एउटै कुरा हो र अहिले हालको कुरा पनि आयो भने हाल भन्ने बित्तिकै हामी पीटी मान्नु पर्ने हुन्छ। यहाँ हाल अमेरिकी डलर 1 ल हामी पी बराबर कति लेट गर्छौं, कतिमा छ त
पिटी इक्वल्स टु कति त रु 100 छ अनि वार्षिक वृद्धि दर यसरी तले अवमूल्यन भनेको अवमूल्यन हुनु भनेको गर्दै जानु अमेरिकी डलर ह्रास हुँदै जानु हो ह्रास दर आर इक्वल्स टु कति त 5% समय टी इक्वल्स टु कति त 2 वर्ष भने 2 वर्ष अगाडि अमेरिकी डलर एकलाई हामी पी हुन्छ किनभने यो 2 वर्ष अगाडि हो अगाडि पी हुनु पर्यो इनिशियल अनि आफ्टर 2 इयर्स अहिले प्रेजेन्ट भनेको 2 वर्ष पछि हुँदै अहिले आएको त्यसकारण हामी यो पीटी पनि हामी विद्यार्थी भाइ बहिनीले सामान्य अर्थमा यसको सामान्य बुझाइ मैले अघि पनि भने मैले सामान्य बुझाइ पहिले र हाल अनि हाल र भन्ने कुरा यसलाई ख्याल गर्नु पहिले आइसकेपछि हाल हुन्छ पहिले भनेको इनिशियल कन्डिसन हो र हाल भनेको आफ्टर टी इयर त्यसकारण इनिशियललाई हामी जहिले पनि पी आफ्टर टी इयरलाई हामी पीटी गर्छौं है अनि हाल भनेको प्रेजेन्ट र पछि भनेको आफ्टर टी इयर्स पीटी हाल प्रेजेन्ट पी र आफ्टर टी इयर पीटी पछि भनेको समथिङ वर्ष यति वर्ष पछि है पहिलेकोलाई हामी जहिले पनि पी र हालकोलाई हामी पीटी भन्ने हुँदाखेरि हालको अमेरिकी डलर 1 पीटी गर्नुपर्ने भएको रहेछ बराबर रु कति त 100 अनि अमेरिकी मुद्रा नेपाली मुद्रा डिभ्यालुएट भएको होइन अमेरिकी मुद्रा के भएको त डिभ्यालुएट भएको त्यस कारणले गर्दा अमेरिकी मुद्रा के भएको छ ह्रास भइरहेको छ ह्रास दर कसरी त 5% ले ह्रास भइरहेको छ 5% समय टी इक्वल्स टु कति त 2 वर्ष अनि 2 वर्ष अगाडि अमेरिकी डलर कति त 1 पी बराबर वाट भनेको छ अब उही यो कुरा हामीलाई थाहा छ PT equals to P bracket 1 minus R by 100 को पावर T हो PT को ठाउँमा 100 हुन्छ भाइ बहिनीहरु P को P नै छ 1 minus R को ठाउँमा 5/100 को पावर 2 और 100 equals to P bracket 100 minus 5/100 को पावर T 2 और 100 equals to P bracket 95/100 को पावर 2 और 100 P bracket 0.95 को स्क्वायर 0.95 लाई स्क्वायर गरौँ 0.95 into 0.95 गर्दाखेरि 0.95 into 0.95 गर्दा और 100 equals to P bracket अथवा 0.9025 P और 100 upon 0.9025 equals to P therefore P equals to कति त 100 divided by 0.9025 गर्दा कति त 110 अरे 110.8 therefore 2 वर्ष अघि therefore अमेरिकी
अमेरिकी डलरको तो लेख्नु परेन, हामी सिधै लेख्थ्यौँ। यहाँ छोटो गरी बुझ्ने भाषामा लेख्यौँ। देयरफोर 2 वर्ष अगाडि अमेरिकी डलर एक बराबर नेहरू 110.8 थियो भनेर ल हेर, पहिला हामी अमेरिकी डलर हेर है, पहिला हामी अमेरिकी डलर किन्नु पर्यो भने कति बोकेर जाँदो रहेछौँ त? हामी 110 रुपियाँ 8 पैसा बोकेर जाँदो रहेछौँ। अहिले अमेरिकी डलर किन्न पर्यो भने हामी कति त? जम्मा 100 रुपियाँ बोकेर। अहिले हामी अमेरिकी डलर किन्न पर्यो भने हामी कति त? जम्मा 100 रुपियाँ मात्रै बोकेर गयो भने पुग्ने रहेछ। यस्तो धेरै अवमूल्यन भएछ। ल हेर, हामी मुद्रा विनिमयमा अवमूल्यन हुँदाखेरि नेपाली रुपियाँ थोरैबाट बढेर हामी के त धेरैमा गएको थियो। अहिले 100 पर्छ भने अनि अवमूल्यन पछि धेरै भन्ने थियो। तर पहिला हेर त, पहिला अमेरिकी डलर किन्नलाई 110 रुपियाँ 8 पैसा तिर्नु पर्यो रहेछ। अहिले त हामी मुद्रा अवमूल्यन भइसकेपछि त थोरै बोकेर गए पनि हुने रहेछ। अहिले त जम्मा 100 रुपियाँ। हिजो अस्तिसम्म, पहिला 2 वर्ष अगाडिसम्म यत्रो धेरै पर्थ्यो 1 रुपियाँ अमेरिकी डलरलाई। अहिले सस्तिएछ, अमेरिकी डलर सस्तिएछ भनेको थोरै रुपियाँ लिएर गयो भने पनि धेरै अमेरिकी डलर किन्न सकिने रहेछ। यसलाई अमेरिकी भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने नेपाली मुद्रा अवमूल्यन भएको छ कि अमेरिकी मुद्रा अवमूल्यन, अमेरिकी डलर अवमूल्यन भएको छ भन्ने कुरा हामी धेरै जसो यसमा यो राज दरमा अमेरिकी डलर अवमूल्यनकै मात्रै कुरा आउँछ। तर मुद्रा विनिमयमा नेपाली मुद्राको अवमूल्यन भन्ने हुन्छ है। मुद्रा विनिमयमा नेपाली मुद्राको अवमूल्यन भन्ने हुन्छ। तर यहाँ अनि यो हामी यो मिश्र राज सम्बन्धीमा अमेरिकी डलर अवमूल्यन हुने भन्ने हुन्छ। यहाँ ख्याल गर्ने के कुन हो त यहाँ अवमूल्यन भएको भन्ने कुरा ख्याल गर्ने। अनि यसमा राजदर 5% टाइम टु इयर, अनि हालको र मैले अघि बताइसकेँ हाल र पछि भन्ने शब्दमा कुनलाई पी र कुनलाई पिठी मान्ने भन्ने कुरा भने पहिलेको पी भन्ने सोधेको रहेछ। हामी जुनमा पनि यही फर्मुला प्रयोग गर्छौँ भनेको थिएँ। यसरी क्यालकुलेसन गर्दै जाँदाखेरि हामी 2 वर्ष पहिला 1 अमेरिकी डलर किन्नको लागि 110 रुपिज 8 पैसा बोकेर जानु पर्दो रहेछ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी यो मिश्र राजसँग सम्बन्धित हामी पिटी निकाल्न सिक्यौँ, हामी पी निकाल्न सिक्यौँ। अनि हामी अहिले यो अवमूल्यन खाले फरक खाले प्रश्नहरूको समाधान गऱ्यौँ। यो सँगै अब यसमा आउने भनेको भाइ बहिनीहरू कहिलेकाहीँ टाइम निकाल्न पर्न सक्छ, कहिले आर निकाल्न पर्न सक्छ। तर हामी फर्मुला यसैमा रहेर हिजोको प्रश्नमा वृद्धि दरमा जनसङ्ख्या वृद्धिमा आर निकाल्ने, टाइम निकाल्ने सबै खाले प्रश्नहरूलाई समेटेको थिएँ। सिमिलरली त्यही मेथडबाट तिमीहरूले यसका यो मिश्र राज सम्बन्धी प्रश्नहरूको पनि तिमीहरूले समाधान गर्न सक्नेछौ। साथै विद्यार्थी भाइ बहिनीलाई यहाँ के पनि भन्न सक्छ भने कति रुपैयाँ ह्रास भयो है, यहाँ कति रुपैयाँ ह्रास भएको रहेछ भने थोरै भन्न सक्छ है। ह्रास रकम पत्ता लगाऊ भनेर भन्न सक्छ। अब यहाँबाट कसरी होला ह्रास रकम पत्ता लगाउने, यो सामान्य अर्थमा मात्रै नसोधेर थोरै ह्रास रकम पनि पत्ता लगाऊ भन्यो भने ल हेर त पक्कै पनि तिमीले छुट्याइसक्यो होला। तिमीले कसरी छुट्यायो होला भने पी र पिटीको अन्तरलाई हामी रकम भन्छ है भाइ बहिनीहरू। पी र पिटीको अन्तरलाई हामी ह्रास रकम भन्छ जहिले पनि। कति रुपियाँ ह्रास भएको रहेछ त हेर त, कति अवमूल्य ह्रास रकम पत्ता लगाऊ भन्दाखेरि जहिले पनि पी र पिटीको अन्तरलाई हामी ह्रास भएको रकम भनेर भनिन्छ।
यसरी कहिलेकाहीँ रास रकम पनि सोध्न सक्छ झुक्क्याउनको लागि भने भाइ बहिनीहरू यो यस्तो समस्याहरूमा नझुक्किने। हामी अङ्कगणितमा हामी कर कमिसनका प्रश्नहरूको सोलुसन गर्यौँ अनि चक्रीय ब्याजसँग सम्बन्धित समस्याहरूको विषयमा छलफल गर्यौँ। तीसँग सम्बन्धित समस्याहरूलाई सोलुसन संख्या वृद्धि र मिश्र राज सम्बन्धी यसका यो विषयमा छलफल गर्यौँ र योसँग सम्बन्धित प्रश्नहरूको हामी हल गर्यौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्यो होला भन्ने मलाई लागिरहेको छ। यो भन्दै हामी अङ्कगणितमा जम्मी अङ्कगणितमा 14 नम्बरको क्वेसन हामी सकिएको छ। त्यो मध्ये मैले अगाडिको क्लासमा पनि भनेको थिएँ, त्यहाँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसन अनि लङ क्वेसन र अनि 5 मार्क्स खाले क्वेसनहरू यी सबै इन्क्लुड हुन्छ। मैले ती सबै अङ्क आउने प्रश्नहरूलाई मैले विगतका क्लासहरूमा समेटिसकेको छु र यति भन्दै हाम्रो यो अङ्कगणित च्याप्टर सकिएको छ भाइ बहिनीहरू। भोलिको क्लासमा मैले क्षेत्रमिति अथवा मेन्सुरेसनसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल गर्नेछु। त्योसँग सम्बन्धित प्रश्नहरूको समाधान गर्नेछु। त्यहाँ विभिन्न किसिमका फिगरहरू युज हुनुहुन्छ, ती फिगरहरूको विषयमा पनि डिस्कस गर्नेछु भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्त नमस्कार।